नमस्कार, कार्यक्रममा स्वागत छ। म निखिल आचार्य। 2074 सालको आम निर्वाचन पछाडि स्थानीय तहमा आएका जनप्रतिनिधिहरूको कार्यकाल अब केही महिनापछि सकिँदैछ। संघीयता पछाडि समृद्ध मुलुकको सपना देखेका धेरै नागरिकहरूले स्थानीय तह, जसलाई हामीले आफ्नै घर आँगनको सिंहदरबारको रूपमा पनि चिन्यौँ र देख्यौँ, आज ती स्थानीय तहले के कस्ता कामहरू गरे भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। यसै विषयमा कुराकानी गर्न आज हामीले हाम्रो स्टुडियोमा दुर्गाथली गाउँपालिका बझाङका अध्यक्ष प्रयागराज जोशीलाई निम्त्याएका छौँ। अध्यक्षज्यू नमस्कार, कार्यक्रममा तपाईँलाई स्वागत छ। नमस्कार, मलाई यो बाबा टेलिभिजनले मेरो कुरा राख्ने पनि मौका दिनुभयो। म तपाईँलाई लगायत तपाईँको यो टिमलाई धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू, सबभन्दा पहिला मैले शिक्षा क्षेत्रबाट सुरु गर्छु। आजसम्म आइपुग्दाखेरि दुर्गाथलीमा हिजो शिक्षा क्षेत्रमा के थिएन, तपाईँहरूले के नयाँ गर्नुभयो, के सुविधा चाहिँ जनताहरूलाई दिए जस्तो लाग्छ आफ्नो कार्यकालमा? हो, दुर्गाथली गाउँपालिकामा स्थानीय तह पश्चात वा 2074 सालको स्थानीय तहको चुनावपछि म आफू निर्वाचित भइसकेपछि मेरो गाउँपालिकामा 29 विद्यालयको सङ्ख्या रहेको छ, जसमा 4-5 माभि प्राविधिक अर्थात् त्यो प्लस टू सहितको गरेर ती विद्यालय छन् भने अन्य निमावी तह अर्थात् त्यो 1-8 विद्यालयहरू छन्। ती विद्यालयहरूमा कुनै विद्यालयमा भौतिक संरचना निर्माणका कुराहरूमा अर्थात् पठन पाठनको लागि विद्यालय कोठाको अभाव थियो, त्यो व्यवस्थापन मैले गरेको छु। र बिचमा जुन यो हाम्रो छोरी बेटीहरूलाई अर्थात् छात्राहरूलाई त्यो विद्यालयमा शौचालय प्रयोग गर्दा अर्थात् त्यो महिनावारी भएको समस्यामा केही समस्याहरू नै थिए, ती कुराहरूलाई सेनेरी प्याडको माध्यम वा त्यो उचितमा त्यो केटीहरूको मात्र छुट्टै शौचालयको व्यवस्था गरी धेरै विद्यालयमा त्यो कुराहरूलाई पनि मैले परिवर्तन गरेको छु। र बिचमा जुन यो महिनावारीका कुराहरू अर्थात् यो बाल विभागका कुराहरू छन्, यो बिचमा चेतनामूलक सन्देशका आधारले अर्थात् हाम्रो यो 8-12 पढ्ने छोरी बेटीहरूले हामीले यो 20 वर्षभन्दा अगाडि नै विवाह गर्नु हुँदैन, अर्थात् त्यो छात्र र छात्रा अर्थात् केटा र केटी समान हुन्, अर्थात् तिनीहरूले पढ्न पाउनुपर्ने अधिकारका कुरादेखि लिएर जुनसुकै कार्यक्रममा पनि यो केटीहरूको बाहुल्यता भएको मेरो स्थानीय तहमा अर्थात् मेरो गाउँपालिकामा म तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा। भवन, शौचालय र बालबालिकामा चेतनाका कुरा गरेँ भन्नुभयो, तर समस्या त जनशक्ति नभएर, कतिपय ठाउँमा शिक्षक नभएर अथवा आवश्यक विषयका विषयगत शिक्षक नभएर पनि समस्या देखिएको छ कतिपय स्थानीय तहमा। तपाईँको गाउँपालिकामा चाहिँ के छ त्यो अवस्था? मेरो दुर्गाथली गाउँपालिकाभित्र पनि विद्यालयमा माने त्यो विद्यार्थी सङ्ख्या बराबरको शिक्षकहरू नहुँदा पठन पाठनमा केही अवगत भएको छ। तपाईँले भने जस्तै अब अहिले यो पिरियडमा 74 यताका 2 वर्षमा एउटा घनीभूत ढङ्गले शिक्षामा गुणस्तरीय सुधार गर्नुपर्छ भन्ने ढङ्गले हामीले व्यवस्थापनमा माने त्यो जो गरेका थियौँ, तर त्यसको मुताबिक ठ्याक्कै नेपालमा अर्थात् हाम्रो ठाउँमा त्यो कोभिडको कारणले पनि विद्यालयको पठन पाठनमा अवरोध भइरहेको म तपाईँको टेलिभिजन मार्फत पनि जानकारी गर्न चाहन्छु। र बिचमा हामीले भने जति वा पब्लिकले चाहना मुताबिकको काम चाहिँ नभएको हुनसक्छ, मैले सबै कामहरू पुरा गरेँ भन्ने पक्षमा म छैन, तर हिजोको भन्दा अहिलेको उसमा निकै अर्थात् धेरै परिवर्तन भएको र पक्का पक्की त्यो ठाउँमा अहिलेको यो सङ्घीयताले त्यो शिक्षक के अरे शैक्षिक क्षेत्रमा पनि सुधार भएको म तपाईँको टेलिभिजन मार्फत जानकारी गर्न चाहन्छु। पहाडतिर अलिकति स्वास्थ्य संस्थाहरू नजिक नभएर टाढासम्म जानुपर्ने अवस्था हिजो थियो, अहिले स्थानीय तहहरूले कतिपयले त आफ्नै ठाउँमा 1500 अस्पताल सञ्चालन गरि पनि सके, तपाईँहरूले चाहिँ के उपलब्धि हासिल गरे जस्तो लाग्छ स्वास्थ्य क्षेत्रमा? दुर्गाथली गाउँपालिकामा म निर्वाचित भइसके पश्चात हिजो जुन हाम्रो पहाडी क्षेत्रमा यो कुनै पनि मान्छे बिरामी भयो भने स्ट्रेचर नपाएर डोकोमा त्यो स्वास्थ्य क्षेत्रमा वा त्यो सिटामल पाइने ठाउँमा बोकेर लिनुपर्ने अवस्था थियो, त्यो मैले अन्त्य गरेको छु, जो कि त्यहाँ एउटा गाउँपालिकामा 24 एम्बुलेन्सको व्यवस्था गरेको छ। र थप जुन हाम्रो 3 मेरो गाउँपालिकामा 7 वडा छन्, 3 स्वास्थ्य चौकी थिए भने 4 आधारभूत स्वास्थ्य चौकी बनाएर 7 स्वास्थ्यमा पहुँच पुर्याएको छु। त्यसपछि जुन हाम्रो परम्परागत तपाईँ हामी पनि जन्मेको अवस्था सायद मलाई लाग्छ, हामी कुनै वनबेत अर्थात् त्यो स्वास्थ्य क्षेत्रमा जान बिच बाटोमै अर्थात् त्यो भन्नु एउटा अव्यवस्थित ढङ्गले हामी जन्मेका अर्थात् हाम्रो गाउँघरमा केटाकेटी जन्माउने परम्परा थियो, त्यसको अन्त्यको निमित्त खास गरिकन हामीले 10 ठाउँमा
वर्किङ सेन्टरको स्थापना पनि गरेको छौँ र बिचमा मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा मेरो गाउँपालिकामा एकदमै उल्लेखनीय परिवर्तन भएको छ, जो कि माने पोषणयुक्त गाउँपालिका, खोप माने सबैले खोप पाउने गाउँपालिका, सबै मैले स्वास्थ्यमा मैले सिटामोल पाएन मैले कुनै समस्या हुन्छ भन्ने ढङ्गले नभइकन यो बिचमा ठुलो उपचारको निमित्त माने पब्लिकलाई सेवा सुविधा दिनको लागि एम्बुलेन्सको व्यवस्था त थप चारवटा आधारको स्वास्थ्य दसवटा बर्थिङ सेन्टर गरेर मेरो गाउँपालिकामा एकदमै स्वास्थ्यमा चाहिँ माने त्यो प्रत्येक नागरिकले स्वास्थ्यमा चाहिँ केही परिवर्तन भएको महसुस गरेका छन्। अब सडकको कुरा गरौँ, सडक सञ्जालमा त सबै वडा जोड्ने काम त केही समय अगाडिदेखि नै भइसक्यो सायद, र दुर्गाथलीको केन्द्र जाने बाटो मुख्य सडकबाट कालोपत्री गर्ने योजना नै थियो तपाईँको, के छ अहिले सडक क्षेत्रको विस्तारको काम चाहिँ कसरी अगाडि बढिरहेको छ? दुर्गाथली गाउँपालिकाको सातै वडामा सडक सञ्जालले छोएको छ, त्यो धुलामे सडक भनेर हामीले नामाकरण पनि धेरै मान्छेले गर्ने गरेका छन्। बिचमा सब जनताको चाहना मेरो गाउँ मेरो टोल मेरो बस्तीमा सडक पुग्नुपर्छ भन्ने जुन उहाँहरूको माग थियो त्यही मुताबिक सबै वडामा चाहिँ सडक पुगेको छ र तपाईँले भनेको जुन यो हाम्रो चौधारीसम्म अर्थात् मेरो गाउँपालिकाको केन्द्रसम्म पिसको अन्तिम चरणमा पुगिरहेको अवस्था म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, चौधारी केन्द्रबाट जुन तपाईँको यो माने ऐतिहासिक धार्मिक तीर्थस्थल थियो त्यो दुर्गा थली जिल्ला छ अर्थात् त्यो वृषपी भन्ने मेला लाग्ने ठाउँ छ त्यो ठाउँमा पनि 18 किलोमिटर अहिले सर्वे गरेर सायद यो 2-4 दिनभित्र यो टेन्डरमा गएर बिचमा त्यो माथि नबिससम्म पनि कालोपत्रे हुन्छ भन्ने म एकदमै ठोकको आशा तपाईँको रेडियो मार्फत भन्न चाहन्छु। तपाईँहरूको त्यहाँ आर्थिक अवस्था कमजोर भएका विपन्न कतिपय परिवारहरू जसको घर नै अलिकति कमजोर अवस्थामा थियो होइन, त्यस्ता नागरिकहरूलाई छानाका लागि अथवा विभिन्न सहयोगहरू चाहिँ गर्ने केन्द्रीय नीति पनि थियो सरकारको, गाउँपालिकाले खासमा यसमा के कस्तो काम गर्यो? हो, दुर्गाथली गाउँपालिकामा यो सुरक्षित आवास गृह भनेर 92 घर चाहिँ हाम्रो यो सुरक्षित आवास गृह मार्फत सहरी विकास कार्यालयबाट आएको थियो र यो बिचमा ती घरहरू बनिएका छन् र गाउँपालिकाले पनि त्यो बिचमा बिहान बेलुका हातमुखै जोड्न गाह्रो अर्थात् त्यो एकदमै विपन्न परिवारको मान्छेलाई पनि माने त्यो मध्यनजर गरेर 15-20 घर दुर्गाथली गाउँपालिकाले आफ्नै योजनाबाट अर्थात् आफ्नो बजेटबाट पनि काम गरेको छ र बिचमा मलाई लाग्छ मेरो गाउँपालिकाभरि अब यो घरले छोएका घर मुक्त गाउँपालिका घोषणा गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। भौतिक संरचनाका कुरा समष्टमा गर्नुपर्दाखेरि तपाईँहरूको गाउँपालिकाको अथवा वडा कार्यालयहरूका भवनहरू बनाउने योजना के छ तपाईँहरूको, अनि सेवा प्रवाहका कुराहरू पनि जोडिन्छन् त्यसमा, आफ्नै कार्यालयहरू चाहिँ कति व्यवस्थापन गर्नुभयो, यो सँगै अरू भौतिक संरचनाहरूको निर्माणको काम चाहिँ कसरी भइरहेको छ? दुर्गाथली गाउँपालिकामा जुन तपाईँले भनिहाल्नुभयो हामी यो स्थानीय तहको चुनाव पूर्व वा चुनावको एकाध वर्षमा पनि हामीले आफ्नो भवनमा अर्थात् आफ्नै घर नबनाएर सेवाग्राहीलाई दुःख भइरहेको अवस्था छ, अहिले पनि त्यो समस्या यथावत छ, जो कि अहिले मेरो गाउँपालिकामा 6 वडा कार्यालयहरू एउटा गाउँपालिकाको प्रशासनिक भवनको लागि टेन्डर भइसकेको अवस्था छ र केही दिनभित्र माने ती एक दुईवटा वडामा काम सुरु भइसकेको अवस्था छ र एक दुई वडामा अहिले कामको प्रक्रिया छ र गाउँपालिकाको भवन पनि लाग्ने अवस्थामा छ र जुन भौतिक संरचना कुरा गरिराख्नु भएको छ बिचमा हाम्रो मेरो गाउँपालिकामा खास गरिकन 7-8 बस्तीमा सामुदायिक भवनहरू अनि 12-15 स्वास्थ्यका भवनहरू र 15-16 गाउँपालिकामा भित्रका विद्यालयका भौतिक संरचनाहरू निर्माण भएका छन् र निर्माणाधीन अवस्थामा पनि छन्। मेरो गाउँपालिकामा प्रशासनिक भवन निकट भविष्यमा नै लाग्छ र बिचमा अहिले पनि टेन्डर भइसकेको अवस्था छ भने भोलि हामीले त्यो अर्काको घरमा वा भाडामा बस्नुपर्ने अवस्था आउँदैन, निश्चित रूपमा त्यो सेवा सुविधा दिनको लागि यो जुन अहिले राज्यको अवधारणा छ माने त्यो प्रशासनिक काम आफ्नै घर दैलोमा गर्नुपर्ने अवस्थाका कुराहरू अर्थात् स्थानीय तह आफैमा स्वचालित अर्थात् अधिकार सम्पन्न सरकार भएको नाताले बिचमा आफ्नो जनतालाई त्यही ठाउँबाट माने सेवा दिनको लागि केही दिनमा एउटा निर्धक्त भएर सेवाग्राहीले सेवा दिने के अरे सेवाग्राहीलाई सेवा दिने मौका र सेवा दिने माने त्यो सम्बन्धित व्यक्तिहरूलाई पनि सजिलो हुन्छ भन्ने मलाई लागेको छ। दुर्गाथलीका अधिकांश परिवारबाट कोही न कोही मान्छे भारतमा कमाउन जाने हिजोको बाध्यता हट्यो कि हटेन, के छ अवस्था? दुर्गाथली गाउँपालिकामा यो विदेश जाने वा अन्य मुलुकहरूमा जाने प्रवृत्ति यथावत नै छ, कसरी भन्दा हामी यो हाम्रो गाउँमा हाम्रो गाउँपालिकामा
समग्र रूपमा मैले आफूले मेरो खेतबारीमा अर्थात् मैले आफूले नै मेरै गाउँमा काम गरेर पसिना बगाएको खण्डमा धेरै उत्पादन अर्थात् म यो परिवारसित खुसी र बिचमा परिवारलाई पनि खुसी बनाउने र समग्र गाउँपालिकालाई पनि एउटा समृद्ध गाउँपालिका बनाउने जुन अधुरा सपनाहरू थिए ती सपना साकार गर्नको निमित्त हाम्रो परम्परा नै बसिसकेको अवस्थाले त्यसलाई मैले यो भारतमा जाने अवस्थालाई रोक्न सकेको अवस्था छैन जो कि हामी तिन चार महिनामा सिजन वाइजमा हिउँद वा बर्खाको सिजन वाइजमा दुई तिन महिना मात्र हामी खेतबारीमा काम गर्ने त्यसपछि अरू समयलाई हामी फाल्टु समय भनेर महसुस गरेको त्यहाँको जनताले त्यहाँ जान्छन् बिचमा त्यो खेतीबारी खेतीपाती काम गर्ने बेलामा आउँछन् र बिचमा हाम्रो परम्परा नै बसिसकेको अवस्थाले भारतमा जानु हुँदैन भन्ने ढङ्गको अभियानै चाहिँ हामीले सञ्चालन गर्न सकिएको छैन र बिचमा यो जुन बेरोजगारीका कुराहरू छन् अर्थात् आफ्नो खुट्टामा आफूले उभिन सक्ने अवस्थाका कुराहरूमा हामी सबैसित खास गरिकन हामीलाई एकान्नाले दुई चार रोपनी जग्गा प्राय सबै पब्लिकसित भएको अवस्थाले आफ्नो त्यो दुई चार रोपनी जग्गामा पनि माने त्यो उल्लेखनीय माने व्यावसायिक खेती गरेर बिचमा म मेरो परिवारलाई पाल्न सक्नु भन्ने जहाँसम्म चेतना हुन सक्दैन त्यहाँसम्म त्यहाँको मान्छेलाई हामीले त्यहीँ थुनेर राख्न सक्ने अवस्था चाहिँ भएको छैन। सामाजिक विकासका क्षेत्रमा भएका कामहरू चाहिँ के मान्नुहुन्छ आफ्नो कार्यकालमा मैले यो यो कुरा चाहिँ मेरो समाज परिवर्तनका लागि गरेँ भन्ने कुराहरूलाई चाहिँ के के कुरालाई मान्नुहुन्छ? सामाजिक परम्परालाई मान्यता गर्नको निमित्त हाम्रा त्यहाँका लोक संस्कृतिका कुराहरू हाम्रो माने त्यो सम्पदाहरू अर्थात् हाम्रो संस्कृति परम्परा अनुसार हाम्रो गाउँपालिकामा मेरो गाउँपालिकामा विभिन्न खालका उल्लेखनीय कामहरू भएका छन्। मैले समाजमा परिवर्तन गर्न निमित्त अर्थात् म समाजमा जिउने भइसकेपछि अर्को मान्छेले पनि जिउन सक्छ त्यो मान्छेलाई परिवर्तनको कुरा चाहिँ सिकाउनको साथै सामाजिक मूल्य र मान्यतालाई चेतना विकास गर्ने कुराहरूमा सबै त्यहाँको माने त्यहाँका बस्ने सबै सम्पूर्ण दाजुभाइहरू अर्थात् विभिन्न किसिमका जनजातिको मान्छेहरू त्यहाँ बस्छन् अर्थात् विभिन्न समुदायको मान्छे त्यहाँ बस्छन् सबैले सामुदायिक सम्पूर्वता कायम गर्न ढङ्गले सबैको चेतना सबैको अस्तित्व सबैलाई समान हुन् भन्ने ढङ्गले चेतना विकास भएको छ र मलाई लाग्छ मेरो गाउँपालिकामा सामाजिक विभेदता कुराहरू त्यस्तो छैनन् र सामाजिक मूल्य मान्यताका आधारमा सबै माने त्यो त्यहाँ बसोबास गर्ने दाजुभाइहरूले एउटा सामाजिक अस्तित्व कायम गर्ने ढङ्गले चाहिँ बसिरहेको मैले अनुभव गरिरहेको छु। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, तपाईँले अहिले जति काम अथवा उपलब्धिहरू हामीलाई भन्नुभयो आफ्नो कार्यकालमा अहिलेसम्म भएका र भइरहेका यी कामहरू गर्न तपाईँको तपाईँले योजना बनाउँदा अथवा कार्यान्वयन गर्दा अथवा सम्पन्न गर्दाखेरि त्यहाँ नागरिक स्तरबाट सहयोग चाहिँ के कस्तो पाइँदो रहेछ? नागरिकहरूले आफ्नो नजिकको स्थानीय तह स्थानीय सरकारलाई कस्तो सहयोग चाहिँ गरिरहेको महसुस गर्नुभएको छ? हो, दुर्गाथली गाउँपालिकामा यो सहयोगका कुराहरूमा खास गरिकन हाम्रो परम्परा नै त्यस्तो बसेको छ। नेपालमा यो राजनीतिक बहुदलीय व्यवस्थामा विभिन्न दलहरू हुन्छन्, एक दलले गरेको काम अर्को दलले नस्वीकार्ने वा आफूले गरेको काम अर्कोले देख्न नचाहने खालको प्रवृत्ति मेरो गाउँपालिका पनि छ। मलाई लाग्छ यसमा त्यसलाई त म सहयोगको रूपले लिन्छु। खाँचीकै रूपले मान्छे एउटा माने चेतनशील प्राणी अर्थात् एकदमै आफ्नो अवस्था अहिलेको अवस्था मेरो अवस्था अर्काको लागि त्यो विलासिता हुनसक्छ। मेरो भोलिको दिनमा त्यो अवस्था त्यो विलासिता भएको मान्छेलाई पनि त्यो अवस्थाप्रति के अरे त्यो महसुस गर्ने अवस्था आउँछ। त्यसैले मलाई लाग्छ मेरो गाउँपालिकामा एउटा राजनीतिक चेतना विकास एकदमै न्यून छ। कसरी भन्दा हामी जुनसुकै राजनीतिक दलको कार्यकर्ता होस् त्यसले विकास समृद्धि समृद्ध गाउँपालिकाको खाका कुर्नुपर्छ, त्यही ढङ्गले लाग्नुपर्छ। हो, हामीलाई निश्चित रूपमा केही हाम्रो आर्थिक अवस्था खास गरिकन स्थानीय त अहिले सङ्घ प्रदेश र स्थानीय तह गरेर तिनवटा सरकार छन्। तिनवटै तहको सरकारले समन्वय सहकार्य र स्वास्थ्यको कुरा गरिरहेको छ जो कि स्थानीय तह आफूमा आत्मनिर्भर छैन भन्ने ढङ्गले मात्र यी तिन चिजहरूको सम्मिश्रण भएर माने त्यो सरकार गठन भएको मलाई लाग्छ। त्यही ढङ्गले जहाँसम्म स्थानीय तह आफ्नो खुट्टामा उभिन सक्दैन अर्थात् आफ्नो उत्पादन आफ्नो आर्थिकता आर्थिक जो गर्न सक्दैन त्यहाँसम्म सङ्घीय सरकारले सहकार्य गरेर अर्थात् समानीकरण बजेट सशस्त्र बजेट दिएर हामीले गाउँपालिकाको विकासमा जोड दिइरहेका छौँ। त्यो चेतना आफ्नो खुट्टामा नबुझेसम्म जुन यो सहयोग गर्ने कुराहरू जनताले माने त्यो विकासका पूर्वाधार कुराहरू अहिलेको विकासलाई भोलिको पिँढीले स्वीकार्दैन। निश्चित रूपमा माने त्यो विकासको भोगी माने त्यो एकदमै भोको हुन्छ जनता चाहिँ त्यो बिचमा परिवर्तन चाहन्छ। त्यो परिवर्तनको निमित्त अहिलेको परिवर्तन ठिक छ र यसलाई पनि अझै यसलाई सशक्त बनाउनको निमित्त राजनीतिक दलको चेतना भएर भोलिको दिनमा गाउँपालिका एकदम समृद्ध हुन्छ। मलाई लाग्छ
गाउँपालिकामा एउटा राजनीतिक चेतनाको विकास होस् र यो सङ्घीयता अर्थात् यो स्थानीय तह जुन अहिले हाम्रो स्थानीय तहका सरकारहरू जुन यसलाई स्थापित गर्नको निमित्त भोलि यो इतिहासमा एउटा माने सबल प्रबल भएर आओस् भन्ने म एउटा कामनाका साथ बिचमा जुन यो हाम्रो गाउँपालिका समृद्ध होस् समृद्धमा सबैको पाइला माने यो इँटामा इँटा थप्ने काम होस् भन्ने म सबै राजनीतिक दललाई पनि शुभकामना दिन चाहन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई मेरो के अरे त्यो बाबा टेलिभिजनले मेरो गाउँपालिकाको समग्र विकासका कुराहरू र व्यक्तिगत राजनीतिक अवस्थाका कुराहरू सामाजिक अवस्थाका कुरा राख्ने मौका दिनुभएकोमा तपाईँको टिमलाई म हृदयदेखि नै धन्यवाद दिँदै भोलिको दिनमा यो मिडियाले अहिलेको गाउँपालिका भोलि समृद्ध गाउँपालिका बनाउनुमा सहयोग मिलोस् भन्ने म शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। हवस् त दर्शकबिन, आजलाई कार्यक्रम यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।